हेलो र नमस्ते सबैजनालाई। एक महिना जति अगाडि चाहिँ मैले Redmi Note 9 Pro अनबक्स गरेको थिएँ। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ यहाँ लिंकबाट हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ यो फोन चलाएको निकै दिन भइसक्यो मैले र आज चाहिँ मैले यसको फुल रिभ्यू लिएर आएको छु। सो यो भिडियोमा चाहिँ म यो फोनसँग मेरो एक्सपिरियन्स कस्तो रह्यो भनेर भन्नेछु र त्यसको साथसाथै यो फोनको फिचर्सहरुको बारेमा पनि व्याख्या गर्नेछु। र त्यसको साथसाथै Galaxy M31 जुन चाहिँ अहिलेको एकदमै जल्दो बल्दो मिड रेन्ज फोन हो त्योसँग पनि Note 9 Pro लाई कम्पेयर गर्नेछु। अनि बाइ द वे Xiaomi ले नेपाली मार्केटमा हालसालै Redmi Note 9 पनि लन्च गरेको छ। त्यो फोन चाहिँ म अहिले चलाइ नै रहेको छु। Note 9 Pro र Note 9 को बीचमा चाहिँ 7000 को प्राइस डिफरेन्स रहेको छ र यो प्राइस डिफरेन्समा चाहिँ मलाई Note 9 Pro निकै बेटर अफरिङ हो जस्तो लाग्यो। किन भनेर चाहिँ म Redmi Note 9 के रिभ्यूमा भन्ने छु। सो ग्याजेट बाइक नेपालीलाई फलो गर्दै गर्नु होला। अहिलेको लागि चाहिँ Redmi Note 9 Pro को रिभ्यू सुरु गरौँ है त। डिजाइनको कुरामा चाहिँ Note 9 Pro M31 भन्दा निकै बेटर देखिन्छ भनेर चाहिँ छर्लङ्गै थाहा हुन्छ हैन। यसमा रहेको ग्लास ब्याक हातमा लिँदाखेरि र हेर्दाखेरि निकै प्रिमियम देखिन्छ। र Note 8 Pro सँग कम्पेयर गरेर हेर्ने हो भने पनि Note 9 Pro मा चाहिँ डिजाइनमा अलिकति चेन्जेस छ। जस्तै यो फिंगरप्रिन्ट सेन्सरको प्लेसमेन्ट जुन चाहिँ Note 8 Pro मा यस्तो पछाडीपट्टि थियो भने अहिले चाहिँ साइड माउन्टेड इम्प्लिमेन्टेसन छ Note 9 Pro मा। र Note 8 Pro को फिंगरप्रिन्ट सेन्सर चाहिँ मलाई अलिकति अक्वर्ड पोजिसनमा छ जस्तो लाग्थ्यो किनभने अनलक गर्दाखेरि चाहिँ कहिलेकाहीँ क्यामेरा सेन्सरतिर पनि छुइन्थ्यो। तर अहिले Note 9 Pro मा चाहिँ निकै कम्फर्टेबल ठाउँमा रहेको छ। र फिंगरप्रिन्ट सेन्सरको परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ निकै फास्ट छ यो। अनि यो साइड माउन्टेड इम्प्लिमेन्टेसन पनि मलाई निकै मन परेको छ। प्रोटेक्सनको लागि चाहिँ Xiaomi ले यहाँ गोरिल्ला ग्लास 5 दिएको छ दुवै अगाडि र पछाडि र थप प्रोटेक्सनको लागि चाहिँ यहाँ बक्समा चाहिँ तपाईले सिलिकन केस पनि पाउन सक्नुहुन्छ जुन चाहिँ अलिकति डार्क कलरमा रहेको छ। डिजाइनको बारेमा थप कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनको डिजाइन अलिकति ठुलो बक्सी र भारी नै छ। भारी चाहिँ हैन स्पेशली Galaxy M31 सँग कम्पेयर गरेर हेर्दा। तर M31 को प्लास्टिक बिल्ड भन्दा चाहिँ Note 9 Pro को यो ग्लास डिजाइन चाहिँ निकै राम्रो फिल हुन्छ हातमा लिँदाखेरि। सो यो फोनको ओभरअल डिजाइन चाहिँ मलाई निकै मन परेको छ। ल अब चाहिँ डिस्प्लेको कुरा गरौँ। यो फोनमा चाहिँ तपाईले 6.67 इन्चेसको डिस्प्ले पाउनुहुन्छ र माथिपट्टि चाहिँ यहाँ चिटिक्क परेको पञ्च होल कटआउट छ जुन चाहिँ अब्ट्रुसिभ छैन र निकै मोडर्न पनि देखिन्छ। यो फोनको डिस्प्ले रेजोल्युसन चाहिँ FHD+ रहेको छ र यसको क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ कलर्सहरु निकै राम्रो छ, कन्ट्रास्ट पनि राम्रो छ अनि खेर ब्राइटनेस लेभल्स पनि सफिसिएन्ट नै छ। एमोलेड प्यानल जतिको डीप ब्ल्याक्स र भाइब्रेन्ट कलर्स नभए पनि यो फोनको डिस्प्ले नराम्रो चाहिँ छैन। एउटा अलिकति चित्त नबुझेको कुरा चाहिँ यो फोनमा 60 हर्ट्ज को रिफ्रेश रेट मात्रै छ। अझै हायर रिफ्रेश रेट भएको भए चाहिँ अझै बेटर हुन्थ्यो स्पेशली गेमर्सहरुको लागि। यो डिस्प्लेको टच रिस्पोन्स रेट चाहिँ राम्रो रहेको छ, त्यस्तो लेटेन्सी छैन। सो त्यो चाहिँ राम्रो कुरा हो। परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ Note 9 Pro यो प्राइसको लागि बेस्ट परफर्मिङ फोन हो। यो फोनमा चाहिँ Snapdragon 720G चिपसेट पाइन्छ जुन चाहिँ अहिलेको वान अफ द बेस्ट मिड रेन्ज चिपसेट्स हो। धेरै जनाले चाहिँ Note 8 Pro को Helio G90T बाट Note 9 Pro मा 720G त्यस्तो अप्रोप्रिएट अपग्रेड होइन भनेर गुनासो पोख्नु भएको छ। तर 720G को परफर्मेन्स पनि राम्रै छ। इनफ्याक्ट Snapdragon 720G को एनर्जी एफिसिएन्सी अनि थर्मल क्यापेसिटी चाहिँ G90T भन्दा निकै बेटर रहेको छ। फर एक्जाम्पल Note 8 Pro मा आधी घण्टा जति गेम खेलेपछि चाहिँ अलिअलि तातेको जस्तो महसुस हुन्थ्यो भने Note 9 Pro मा चाहिँ त्यस्तो हुँदैन। तपाईको एन्टायर गेमिङ सेसनमा चाहिँ Note 9 Pro ले मोडरेट टेम्परेचर मेन्टेन गर्दिन्छ। तर Note 8 Pro को गेमिङ परफर्मेन्स चाहिँ Note 9 Pro भन्दा बेटर छ, अलिकति चाँडो तातिए पनि। किनभने Note 8 Pro मा चाहिँ तपाईले 60 FPS अचिभ गर्न सक्नुहुन्थ्यो स्मुथ ग्राफिक्स र एक्सट्रिम फ्रेम रेट्समा राख्दाखेरि पनि। भने Note 9 Pro मा चाहिँ तपाईले म्याक्सिमम जान मिल्ने भनेको चाहिँ अल्ट्रा सेटिङसम्म मात्र हो विथ अलिकति इन्फिरियर गेमिङ परफर्मेन्स देन द Note 8 Pro। त्यस्तो भन्दैमा नर्मल कामहरु र मल्टिटास्किङ जस्तो कामहरु चाहिँ निकै राम्रोसँग चल्छ Note 9 Pro मा पनि। मैले चाहिँ यो फोनमा 30 देखि 40 वटा एप राखेको छु र अहिलेसम्म कुनै पनि किसिमको प्रब्लम चाहिँ फेस गरेको छुइनँ। यो फोनको परफर्मेन्सलाई चाहिँ यसमा रहेको 6GB RAM ले सपोर्ट गरेको छ र स्टोरेजको कुरामा चाहिँ तपाईले यसमा 128GB को इन्टर्नल स्टोरेज पाउनुहुन्छ। हुन त अर्को 64GB वाला भेरिएन्ट पनि अवेलेबल छ तर धेरै जनालाई नपुग्ला त्यसले। सो त्यही भएर 128GB वाला भेरिएन्ट लिने सल्लाह दिन चाहन्छु म चाहिँ। सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ Note 9 Pro Android 10 मा चल्छ विथ MIUI 10.7 अन टप र सिक्युरिटीतिर लाग्दाखेरि चाहिँ यो फोनमा मे को अपडेट चाहिँ आइसकेको छ हैन र MIUI 12 पनि चाँडै नै आउँदैछ।
तर सिक्योरिटी अपडेटको कुरामा चाहिँ म निकै डिसअपोइन्टेड छु किनभने नोट 8 प्रोमा अझै पनि डिसेम्बर पछिको सिक्योरिटी अपडेट आएको छैन र यो कुरा चाहिँ मलाई अनएक्सेप्टेबल नै हो जस्तो लाग्छ। अब अरू रिजनमा यस्तो प्रब्लम नहोला, तर नेपालमा चाहिँ Xiaomiले अपडेटको कुरामा चाहिँ अलिकति ध्यान नदिएको हो कि जस्तो देखिन्छ। फ्युचरमा चाहिँ होपफुली Xiaomiले यो कुरा इम्प्रुभ गर्छ होला। अब चाहिँ क्यामेरातिर लागौँ र नोट 9 प्रोमा चाहिँ तपाईँले गिमिकी क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। गिमिकी एज इन यहाँ चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर र म्याक्रो लेन्स रहेको छ। यहाँ प्राइमेरी सेन्सर चाहिँ 48 मेगापिक्सलको रहेको छ, जुन चाहिँ पहिलाभन्दा अलिकति डाउनग्रेड हो किनभने 2 वर्ष अगाडिको नोट 7 प्रोमा चाहिँ त्यतिखेरको फ्ल्यागसिप सेन्सर सोनी IMX586 रहेको थियो भने यसमा चाहिँ कम्पेरिटिभली इन्फिरियर स्यामसङको GM2 सेन्सर राखिएको छ। तर यसको मतलब यो होइन कि नोट 9 प्रोको क्यामेरा चाहिँ नराम्रो छ भनेर। Xiaomiले ओभर द इयर्स क्यामेरा अप्टिमाइजेसनमा निकै फोकस गरेर इम्प्रुभ गर्दै आएको छ। फर इक्जाम्पल प्राइमेरी क्यामेरामा स्याचुरेसन चाहिँ निकै अप्टिमाइज गरेको छ Xiaomiले। सो आजकल नाइटस्केप फोटोग्राफी गर्दाखेरि चाहिँ राम्रो रिजल्ट्स आउने गर्छ, तर कहिलेकाहीँ चाहिँ अलिकति ओभर स्याचुरेटेड पनि देखिन्छ इमेजेसहरू। मैले यो फोनको क्यामेरालाई M31सँग पनि कम्पेयर गरेको छु र दुईटै फोन निकै कम्पेटिटिभ लाग्यो मलाई। तर M31 को कलर चाहिँ बेटर छ नोट 9 प्रो भन्दा र नोट 9 प्रोमा चाहिँ M31 भन्दा डाइनामिक रेन्ज अलिकति बेटर छ। वाइड एंगल क्यामेरामा चाहिँ अलिकति डिसअपोइन्टिङ छ नोट 9 प्रोको क्यामेरा, स्पेशली M31सँग कम्पेयर गर्दा। M31ले चाहिँ मच बेटर कलर्स, डिटेल्स र डाइनामिक रेन्ज प्रड्युस गर्छ र फिल्ड अफ भ्यू पनि M31 के वाइडर छ। तर नोट 9 प्रोले M31लाई जित्ने भनेको चाहिँ नाइट टाइम फोटोग्राफी र भिडियो एस्पेक्टमा हो। नोट 9 प्रोको नाइट मोडले चाहिँ M31 भन्दा बेटर काम गर्छ विथ गुड कलर्स र बेटर एक्सपोजर मेन्टेनेन्स। सेल्फीको कुरा गर्नुपर्दाखेरि चाहिँ नोट 9 प्रोको सेल्फीहरू अलिकति पेल आउँछ र कलर्स पनि एभरेज मात्रै छ र स्किन टोन पनि त्यस्तै छ। M31मा चाहिँ बढी नेचुरल कलर्स र बेटर ब्याकग्राउन्ड कलर्स आउँछ। पोर्ट्रेट सेल्फी पनि मलाई M31 के बेटर लाग्यो। भिडियोग्राफी एस्पेक्टमा चाहिँ नोट 9 प्रो निकै बेटर भएको पाएँ मैले। यसबाट चाहिँ तपाईँले 1080p 30 fps 60 fps देखि लिएर 4K 30 fps सम्मको भिडियोजहरू खिच्न सक्नुहुन्छ। कलर्सहरू चाहिँ अलिअलि इनएक्युरेट भए पनि 1080p 30 fps मा भिडियोजहरू चाहिँ निकै स्टेबलाइज्ड आउँछ। यहाँ 1080p 30 fps मा वाइड एंगल भिडियोजहरू पनि खिच्न मिल्छ, जुन चाहिँ निकै स्टेबलाइज्ड रहेको छ। ओभरअल क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलाभन्दा निकै इम्प्रुभमेन्ट ल्याएको छ Xiaomiले क्यामेरा डिपार्टमेन्टमा, तर अझै रुम फर इम्प्रुभमेन्ट चाहिँ छ। ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ नोट 9 प्रोमा तपाईँहरूले 5020 मिलिएम्प आवरको ब्याट्री पाउनुहुन्छ, जसको इन्ड्योरेन्स चाहिँ एक्सिलेन्ट रहेको छ थ्याङ्क्स टु यसमा रहेको एनर्जी एफिसिएन्ट स्न्यापड्रागन 720G चिपसेट। स्पेसली नोट 8 प्रोसँग कम्पेयर गर्ने हो भने चाहिँ नोट 9 प्रोको ब्याट्री इन्ड्योरेन्स चाहिँ एकदमै बेटर रहेको छ। त्यसको साथसाथै यो फोनले 18 वाटको फास्ट चार्जिङ सपोर्ट पनि दिन्छ, जसले चाहिँ 2 घण्टा 25 मिनट जतिमा चाहिँ तपाईँको फोन 0 बाट 100% मा फुल चार्ज गरिदिन्छ। तर फेरि पोको X2 जस्तै 33 वाटको चार्जिङ दिएको भए चाहिँ झनै बेटर हुन्थ्यो जस्तो लाग्छ। अब अरू एक्स्ट्रा कुराहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ नोट 9 प्रोको अडियो क्वालिटी चाहिँ एभरेज नै रहेको छ। M31 जतिको चाहिँ छैन, तर मुभिज हेर्न र युट्युबमा भिडियोजहरू हेर्न चाहिँ सफिसियन्ट नै हुन्छ। यहाँ रहेको 3.5mm ज्याकको पर्फर्मेन्स पनि एभरेज नै रहेको छ स्पिकर्सहरू जस्तै। यो एस्पेक्टमा पनि M31ले बेटर पर्फर्म गर्छ है। तर फेरि M31 मा नभएको एक्स्ट्रा फिचर्सहरू चाहिँ नोट 9 प्रोमा पाउनुहुन्छ तपाईँहरूले, जस्तै IR ब्लास्टर र नोटिफिकेसन LED। सो कन्क्लुजनमा चाहिँ नोट 9 प्रो अहिलेको टाइमको वान अफ द बेस्ट मिड रेन्ज फोन्स टु बाई हो। M31सँग कम्पेयर गरेर हेर्दाखेरि पनि यो फोन निकै कम्पेटिटिभ छ धेरै जस्तो एस्पेक्ट्सहरूमा। M31मा चाहिँ तपाईँले बेटर डिस्प्ले र क्यामेराज पाउनुहुन्छ भने नोट 9 प्रोमा चाहिँ तपाईँले बेटर डिजाइन र पर्फर्मेन्स पाउनुहुन्छ। सो यदि पर्फर्मेन्स तपाईँको प्रायोरिटी हो भने चाहिँ नोट 9 प्रो एकदमै बेस्ट डिल हो। तर नोट 9 प्रो र ग्यालेक्सी M31 को छुट्टै कम्पेरिजन भिडियो लिएर पनि म चाँडै नै आउने छु। सो हाम्रो च्यानललाई सब्स्क्राइब गरी त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।